Namaste everyone, welcome back to Physio Plus. Happy World Autism Day, April 2, अर्थात Autism सचेतना दिवस. हामी celebrate गर्ने छौँ ती लाखौँ व्यक्ति जो Autism spectrum भित्र पर्नुहुन्छ. Autism कुनै रोग होइन, एउटा समस्या हो जसमा व्यक्ति अनुसारका आफ्नो आफ्नो विभिन्न लक्षणहरू देखिन सक्छन्. कुनै व्यक्तिमा बोली सम्बन्धी समस्या देखिन्छ भने कुनै व्यक्तिमा संवेदनशीलता सम्बन्धी समस्या देखिन्छ. कुनै व्यक्तिलाई एउटै चिज बारम्बार दोहोऱ्याएर टेराएर गरिरहनु पर्ने हुन्छ भने परिवर्तनलाई अँगाल्न नसक्नु समेत अटिजमको मुख्य लक्षण हो. आफ्नो खानपानमा अथवा एउटा जुन भनौँ डेली रुटिन हुन्छ त्यसमा आएको परिवर्तनलाई अँगाल्न नसकेर जिज्जिनु इरिटेट हुनु अटिजमको मुख्य लक्षणको रूपमा मान्न सकिन्छ. नेपालमा समेत अटिजम भएका व्यक्तिहरूको सङ्ख्या बढ्दै गइरहेको छ, तर यहाँ भने विभिन्न खालका भ्रमहरू समेत रहिरहेका छन्. टिभी धेरै हेरेर अटिजम भएको भन्नु अथवा कुनै श्रापले गर्दा ऊ त बोल्न नसक्ने भएको रे भन्ने समेत सुन्न सकिन्छ. तर यसरी हेर्ने हो भने यही कारणले गर्दा अटिजम हुन्छ भन्ने कुनै ठोस एउटा कारण पनि हामीसँग छैन. तर विभिन्न यस्ता तथ्यहरू छन् जसले चाहिँ अटिजम निम्त्याउनका लागि भूमिका भने पक्कै खेल्ने गर्दछन्। ती हुन् आमाको उमेर 30 देखि 35 वर्षभन्दा बढी हुनु, साथै कुनै रेडिएसनसँगको एक्सपोजर जस्तै कि क्यान्सरको उपचार, अनि साथै दुईवटा गर्भधारण बिचमा निकै नै छोटो समयको अन्तराल रहनु. विशेष गरी 18 महिनाको उमेरदेखि अटिजमको पहिचान गर्न सकिन्छ. यदि हजुरको बच्चाले समेत दोहोरो संवाद नगर्ने, साथीसँग खेल्न नरुचाउने, बस एउटै खेलौनासँग मात्र खेल्न रुचाउने, यहाँले गर्न खोज्नुभएको उसको रुटिनमा होस् वा उसको खानपानमा होस् त्यो परिवर्तनलाई उसले अँगाल्न नसक्नु, यस्ता यस्ता समस्याहरू हजुरले देखिरहनु भएको छ भने छिटोभन्दा छिटो डक्टरसँग परामर्श लिनुहोला. अटिजमलाई सिधै नकारात्मकताको दृष्टिले नहेरौँ. यस्ता धेरै व्यक्ति हुनुहुन्छ जसमा अटिजम रहेको छ, तर उहाँहरूसँग एउटा त्यो बिछट्टै अनौठो क्षमता पनि रहन्छ, जस्तो कि निकै नै तेज स्मरण शक्ति, सृजनशील क्षमता, ध्यान केन्द्रित गर्न सक्ने शक्ति, अनि कठिनभन्दा कठिन सोचिएका म्याथमेटिक्सका प्रब्लम सल्भ गर्न सक्ने क्षमता. त्यसैले आज अटिजम सचेतना दिवसका दिन ती विशेष क्षमता भएका व्यक्तिहरूलाई मनैदेखि अँगालौँ अनि माया बाँडौँ. आउनुहोस् हामी सबै मिलेर यस्तो वातावरणको सिर्जना गरौँ जहाँ ती सम्पूर्ण विशेष क्षमता भएका व्यक्तिहरूलाई समेट्न सकौँ अनि उनीहरूलाई सफलताको त्यो उडान भर्नका लागि सहयोग गरौँ. अहिलेसम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. साथै फिजियो प्लसलाई सब्सक्राइब गर्न अनि यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला. धन्यवाद.